नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। नेपाल कम्युनिस्ट एकीकृत समाजवादी पार्टी जिल्ला कमिटी मकवानपुरको आयोजनामा नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, छठ, ईद, क्रिसमस एवं लोसार पर्व 2078 को उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका पार्टी स्थायी कमिटी सदस्य विरोध खतिवडाको स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, छठ, ईद, क्रिसमस एवं लोसार पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा एकीकृत समाजवादी पार्टी स्थायी कमिटी सदस्य विरोध खतिवडाले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसका बीचमा आफूले चुनौतीपूर्ण जिम्मेवारी पाएको बताएका छन्। कोरोनाको खोप लगाउन बाँकी सम्पूर्ण जनताले अबको केही महिनाभित्रै खोप पाउने उनको भनाइ छ। नेपालले विश्वास गरेर जुन दिनुभएको छ, यसलाई अहिले विश्वव्यापी रहेको कोरोनाको महामारीको बीचमा मैले चुनौतीपूर्ण जिम्मेवारी पाएको महसुस गरेको छु। काठमाडौँका केही मिडियाका साथीहरूले पनि धेरै बोलाउन खोज्नुभयो। मैले केही अवधि आधा एक महिना म मन्त्रालयसँग सम्बन्धित सबै कुरो जानकारी, अहिलेसम्मको स्थिति के हो, अहिलेसम्म भएका सम्झौता के हुन्, सम्झौता अनुसार सामानहरू आएका नआएका के छन्, पाइपलाइनमा के स्थिति छ र अब आवश्यक कति हो र यसलाई हामीले कुन अवधिसम्ममा सम्पूर्ण नेपाली जनतालाई खोप पुर्याउन सक्ने भन्ने हिसाबको हकमा म यो बुझ्ने कार्य गरिरहेको छु। त्यसका बावजुद पनि तपाईँहरू समक्ष म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा कोरोनाको खोप प्रथम डोज या दोस्रो डोज लिन बाँकी सम्पूर्ण नेपालीहरूले केही महिनाभित्रै खोप पाउने गरी मन्त्रालयले सरकारले व्यवस्थापन गरेको कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली जनताको विश्वासमा आँच नआउने गरी आफ्नो सम्पूर्ण कार्यकाल जिम्मेवारी र कुशलतापूर्वक पूरा गर्ने साथै आइपरेका हरेक चुनौतीलाई सफलतापूर्वक सामना गर्ने मन्त्री खतिवडाको भनाइ छ। यस्तो महामारीको मुद्दामा जनताको स्वास्थ्यसँग गाँसिएका कुराहरूमा पनि जुन खेलवाड हुने गरेको थियो, जुन तपाईँहरूले पत्र पत्रिकामा मिडियामा नियमितता अनियमितताका कयौँ खबरहरू सुन्नुहुन्थ्यो। म यो मञ्चबाट तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भन्दा त्यो चिज तपाईँहरूले चुनेको प्रतिनिधिले बेइमानी गर्यो, ओम्नी जस्तो भयो, वाइड बडी जस्तो भयो भन्ने कुरो सुन्न पाउनु हुने छैन। म तपाईँहरूको विश्वासलाई लिएर तपाईँहरूको विश्वासमा घात नपर्ने गरी तपाईँहरूले शिर ठाडो गरेर हिँड्न सक्ने गरी म जे जति अवधि यो जिम्मेवारीमा बस्छु त्यो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्छु र यो मैले पाएको चुनौतीलाई म सामना गरेर सफलतातिर अगाडि बढ्ने अठोटका साथ अगाडि बढेको छु। संविधान र लोकतन्त्रलाई उल्लङ्घन गर्न खोज्ने साथै संविधान र लोकतन्त्रमाथि जनताको विश्वासमा आँच आउने खालका कार्यहरू हुन थालेको मन्त्री खतिवडाको भनाइ छ। राजनीतिक विषयमा प्रवेश गर्दा अहिले जटिल स्थिति छ। हामीले संविधानलाई बचाउनु पर्नेछ, लोकतन्त्र बचाउनु पर्नेछ। दुई चोटिको संविधानबाट बनेको संविधान बेला बेलामा धर्मराउने, त्यसलाई उल्लङ्घन गर्न खोज्ने, लोकतन्त्रमाथि जनताको विश्वासलाई कायम गर्नुको सट्टा भत्काउने गरी क्रियाकलापहरू हुने, यी यस्ता विभिन्न घटनाक्रमका विरुद्धमा योभन्दा अगाडि हामीले लडेका, इभेन अदालतसम्म पनि पुग्न परेका घटनाहरू यहाँहरूलाई विदितै छ। त्यसकारण हामी अहिले एउटा मोर्चा भन्नुहोस्, गठबन्धन भन्नुहोस् बनाएर अगाडि बढिरहेका छौँ। त्यो गठबन्धनमा हिजो 36 सालदेखिको आन्दोलनका, 46 सालका आन्दोलनमा सहभागी प्रजातन्त्रको पक्षमा सहभागी दलहरू, 62 सालको आन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्धमा गणतन्त्रको पक्षमा उभिएका दलहरू, हामी अहिले यो गठबन्धनमा सामेल भएर अगाडि बढिरहेका छौँ।
नेपाल कम्युनिस्ट एकीकृत समाजवादी पार्टी जिल्ला कमिटी मकवानपुरको आयोजनामा नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ, ईद, क्रिसमस एवं लोसार पर्व 2078 को उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका पार्टी स्थायी कमिटी सदस्य विरोध खतिवड़ाको स्वागत तथा सम्मान कार्यक्रममा नेकपा एकीकृत समाजवादी मकवानपुरका उपाध्यक्ष मीना लामा, नेकपा एकीकृत समाजवादी बागमती प्रदेशकी मुख्य सचेतक मुनु सिग्देल लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आइतबार बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा नेपालीहरूको महान पर्व दशैं, तिहार, नेपाल सम्बत र छठ पर्वका अवसरमा चियापान तथा शुभकामना आदान प्रदान गरिएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले कार्यक्रममा सहभागीहरूलाई शुभकामना व्यक्त गरेकी छिन्। उक्त कार्यक्रममा बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्मा, प्रदेशका मन्त्रीहरू, सचिवहरू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू लगायतको सहभागिता रहेको थियो। सोमबारको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बुटोलको मोतीपुरमा सरकारले दमन गरेको भन्दै विरोध गरेको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा एमालेका सदस्य खिमलाल भट्टराईले अरू नागरिकले दशैं मनाइरहँदा बुटोलका सुकुम्बासीलाई सरकारले दशा निम्ताइदिएको भन्दै विरोध गरेका हुन्। नेकपा एमालेलाई कमजोर नबनाइकन, यो केपी शर्मा ओलीलाई सत्ताच्युत नगरिकन, केपी ओलीको हाइट नघटाइकन आफ्नो हाइट नबढ्ने भयो, जसरी पनि सत्ताच्युत गर्नुपर्ने भयो। अनि बल्ल आफ्नो राजनीतिक हाइट अलिकति उच्च देखिन्छ कि भन्ने उहाँहरूलाई लागेको हो। र अर्को कुरा, नेकपा एमालेको कद नघटाइकन, यसको साइज, यसलाई विभाजन नगरिकन यसलाई चाहिँ अलिकति फुटाउन त चाहिँ नि, अब विभाजनको हैसियतमा नभए पनि कम्तीमा चोइटाउन सकियो भनेदेखि यो आफ्नो अलिकति दलको हैसियतलाई माथि ल्याउन सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको हो। र उहाँहरूले यो मुद्दा मामिलातिर उहाँहरू लाग्नुभयो। त्यसको पछाडिको उद्देश्य त्यही नै थियो, एउटा सत्ता प्राप्तिको उद्देश्य, कुर्सी मोहको उद्देश्य, अवाञ्छित खालको चाहिँ एउटा राजनीतिक मोहलाई, त्यो आकाङ्क्षालाई पूर्ति गर्नु थियो र नेकपा एमालेलाई कमजोर बनाउने उहाँहरूको उद्देश्य थियो। अब एउटा उद्देश्य उहाँहरूले पुरा गर्नुभयो परमादेशको माध्यमबाट, त्यो भनेको नेकपा एमालेलाई सत्ताच्युत गर्ने काम गर्नुभयो। उहाँहरूको हाइट बढ्यो कि बढेन, अहिले सत्ताधारी दलहरूले के महसुस गर्दै हुनुहुन्छ, उहाँहरूका कार्यकर्ताहरू, उहाँका समर्थक शुभेच्छुक जनताले के महसुस गर्दै हुनुहुन्छ। मैले यसो हेर्दाखेरि वास्तवमा यो सांसद जो हुनुभएको छ सत्ताधारी दलको, उहाँहरूले चाहिँ यही संसदभित्र मात्रै लोगो लगाउने हो, बाहिर गइसकेपछि म सत्ताधारी हुँ भन्ने कुनै चाहिँ एउटा गौरवबोध उहाँहरूमा छ भन्ने लाग्दैन। आज जे जस्ता घटनाक्रमहरू अगाडि बढिरहेछन्, जे जस्तो स्थिति देखिँदैछ, त्यसले कुनै चाहिँ उहाँहरूमा पनि जोस जाँगर, आफ्नो कार्यकर्ताहरू, समर्थक जनतामा कुनै उत्साह छ भन्ने म ठान्दिनँ। यद्यपि उहाँहरू जो पद प्राप्ति गर्नुभयो उहाँहरूका लागि भयो, उहाँहरूको माउली ससुराली एउटा खुसी हुने अवस्था बन्यो होला, दसैँ राम्ररी मनाउनु होला, त्योभन्दा बाहेक अरू हुने स्थिति देखिएन। र अर्को कुरा, यो परमादेशको चाहिँ घोषणा, परमादेशको फैसला कसरी आएको रहेछ भन्ने कुरा पनि, त्यसको पनि पर्दाफास भयो। कसरी एउटा लेनदेन, कुन उद्देश्यको निम्ति चाहिँ यो सब गरिएको रहेछ भन्ने कुरा पनि यो पर्दाफास भयो र जनताले चाहिँ स्पष्ट रूपमा बुझ्ने, देशले देख्यो यो सब परमादेशको आदेशको जारी र अर्को कुरा यो फैसला र यसको परिणाम आजका राजनीतिक घटनाक्रमहरूले स्पष्ट बनाउने काम गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले आफ्नै जिल्लाका सुकुम्बासीमाथि अत्याधिक बल प्रयोग हुँदा कुनै निर्देशन नदिएको भन्दै उनले आपत्ति जनाएका छन्। राष्ट्रिय सभा सदस्य भट्टराईले मृतकलाई क्षतिपूर्ति, घाइतेको उपचार र घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। आज चाहिँ दशैं आइराखेको छ, लाखौं जनताको हातमा आज लाल पूर्जा हुन्थ्यो, सुकुम्बासीहरू भूमिहीनहरूको हातमा लाल पूर्जा हुन्थ्यो आज, र यो दशैं असाध्यै खुसी साथ मनाउने स्थिति बन्थ्यो। तर आज भूमिहीन जुन भूमि आयोगको खारेजी गर्यो, यो सरकार आउने बित्तिकै पहिलो कामको रूपमा भूमि आयोगलाई खारेज गर्ने काम गर्यो। यो वास्तवमा एउटा देशको लागि विडम्बना थियो, यो दुःख थियो। आधारभूत त्यो एउटा पछाडि परेको वर्गलाई माथि उठाउने जुन चाहिँ हाम्रो सरकारको एउटा अभिष्ट थियो, जुन लक्ष्य थियो, जुन योजना थियो, कार्यक्रम थियो, त्यसलाई धराशायी बनाउने काम गरियो।
र सुकुम्बासीहरूलाई चाहिँ लात हान्ने काम गरियो। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने क्रममा आइतबार ठूलो झडप भएको थियो। झडपमा 4 जना सर्वसाधारणको ज्यान गएको थियो। यस्तै 16 जना सर्वसाधारण र 39 जना प्रहरी घाइते भएकोमा 4 जना प्रहरीलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि हालतमा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन रोक्न निर्देशन दिएका थिए। सोमबार गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय सभाको सोमबारको बैठकले प्रतिनिधि सभाबाट रेलवे विधेयक 2076 फिर्ता लिने सम्बन्धमा प्राप्त सिफारिसलाई बहुमतले स्वीकृत गरेको छ। हिजो मात्रै एउटा असाध्यै दर्दनाक दुःखद अपराध जन्ने काम रूपन्देहीमा भयो। मोतीपुर कोरिडोरमा मोतीपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो, त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दसैँ आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो। 4 जना निहत नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दसैँ आएछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो। म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन। र अर्को कुरा, म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ। त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो। र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा भर्त्सना गर्छु। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको यो विधेयक फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्ताव प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको अघिल्लो बैठकले यो सहमतिको सिफारिसका लागि राष्ट्रिय सभामा पठाएको थियो। यसअघिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाएका थिए। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा रोस्टम घेर्न पुगेका एमालेका सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पदीय मर्यादा कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, पक्षतापातपूर्ण व्यवहार बन्द गर, पक्षतापूर्ण व्यवहार मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, कालो धन हामीलाई चाहिँदैन, देश लुट्न पाइँदैन लगायतका नारा लगाएका थिए। सभामुखले प्रतिनिधि सभालाई सुव्यवस्थित ढङ्गले सञ्चालनका लागि सहयोग गर्न आग्रह गरेका थिए। उनले आम जनमासमा संसदप्रति निराशा उत्पन्न हुनेमा सचेत रहनुपर्ने बताएका थिए। तर एमालेका सांसदहरूले नाराबाजी कायमै राखेका थिए। सो पश्चात सभामुखले राष्ट्रपति कार्यालयबाट आएको मन्त्री परिषद गठन सम्बन्धी पत्र पढेर सुनाएका थिए। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको गठन सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको सिफारिसमा मिति 2078-6-22 गते देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 नाम थर पद नाम कार्यविभाजन श्री शेरबहादुर देउवा प्रधानमन्त्री, श्री बालकृष्ण खाँड मन्त्री गृह, श्री ज्ञानेन्द्र बहादुर कार्की
मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री पम्फा भुषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, श्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री विरोध खतिवडा मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री जनार्दन शर्मा मन्त्री अर्थ, श्री मिनेन्द्र प्रसाद रिजाल मन्त्री रक्षा, श्री उमाकान्त चौधरी मन्त्री खानेपानी, श्री नारायण खड्का मन्त्री परराष्ट्र, श्री रेणुकुमारी यादव मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री प्रेम बहादुर आले मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री धीरेन्द्र प्रसाद बडु मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री देवेन्द्र पौडेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री महेन्द्र राय यादव मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री उमा रेग्मी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री शशि श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री रामकुमारी झाँक्री मन्त्री शहरी विकास, श्री गजेन्द्र बहादुर हमाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री रामसाय प्रसाद यादव मन्त्री वन तथा वातावरण, श्री कृष्ण कुमार श्रेष्ठ मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री महेश्वर जंग गहतराज मन्त्री युवा तथा खेलकुद, श्री उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री भवानी प्रसाद खापुङ राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री बोध कुमारी यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, तोया नारायण गेवाली सचिव 2078-6-22। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 को पेश गर्न अनुमति दिन्छु। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्न समय दिएका थिए। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। सोमबारको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता गर्ने राष्ट्रिय सभाको सहमति प्राप्त भएकाले विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई समय दिएका थिए। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिने प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। यसअघि असोज 22 गतेको बैठकले सो विधेयक फिर्ता लिन राष्ट्रिय सभाको सहमति लिने प्रस्ताव पारित भएको थियो। सोमबारको बैठकबाट सो विधेयक फिर्ता भएको छ। अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। प्रमुख प्रतिपक्षी नेकपा एमाले रूपन्देहीको मोतीपुरमा सुकुम्बासीको हत्या गरेको भन्दै प्रतिनिधि सभामा सरकारको विरोध गरेको छ।
तारन्तार संसद अवरोध गरिरहेका एमाले सांसदहरूले सोमबार पनि जारी राख्दै सदनमा गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन लगायतका नारा लगाएका थिए। आइतबार रूपन्देहीको मोतीपुर क्षेत्रमा प्रहरी र अतिक्रमणकारी बीच झडप हुँदा 4 जनाको मृत्यु भएको थियो। केही सुरक्षाकर्मी घाइते भएका थिए। राष्ट्रिय सभामा पनि एमाले मोतीपुर घटनामा प्रहरी दमनको विरोध गर्दै सरकारसँग जवाफ मागेको थियो। प्रतिनिधि सभाको बैठक आगामी कार्तिक 9 गतेसम्मका लागि स्थगित भएको छ। सोमबारको बैठकको अन्तिममा सभामुख अग्निप्रसाद सापकोटाले दशैं लगायतका चाडपर्वको शुभकामना दिँदै बैठक स्थगित गरेका हुन्। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।